धेरै तपाईको अलमोस्ट तपाईको 24 पुग्यो नि गुरु। 24 पुग्नु भयो। अब जिन्दगीको 24 वर्ष त पार गर्नु भएको छ हैन। धेरै कुरा लर्न गर्नु भएको छ, धेरै कुरा इन्स्पायर गर्नु भएको छ नेपाली युवाहरुलाई। अझै इन्स्पायर गर्दै जान्नुस्, नेपाली युवाहरुलाई अझै सिकाउनुस्। धेरै कुरा सिक्न बाँकी छ, सिकाउन बाँकी छ। यो दौरानमा यो जर्नीमा म तपाईको साथमा छु। ओके, हामी सबै टिम तपाईको साथमा छ। अगाडि बढौँ हैन। एउटा हाम्रो जिन्दगी र सार्थक जिन्दगी एउटा देखाउँ हामीले कि हाम्रो जन्म भनेको यतिकै हावाको जन्म होइन कि हामी एउटा कजको लागि जन्मेको हो र त्यो चाहिँ हामीले आज पुरा गर्यौँ भनेर चाहिँ समाजलाई, देशलाई, विश्वलाई हैन एउटा युवा जगतलाई हामीले चाहिँ त्यो कुरा लान पर्छ। थ्यांक यू। तपाईको जन्मदिनमा एकदम तपाईले एउटा रिजोल्युसन ल्याउनु पर्छ। आज एउटा यस्तो खालको प्लानिङ गर्नुस् कि साइमन सर कि तपाईले अब जन्मदिनमा एउटा डिसिजन लिनुस् कि तपाईको लाइफलाई कसरी नेक्स्ट लेभलमा तपाई आफ्नो बारे नम्रसँग सोच्नु अब हैन। अब तपाईले आफ्नो नेपालको युवा पिढीलाई हामीले कसरी चाहिँ इन्स्पायर गर्न सक्छौँ त्यो बारेमा सोच्नु भयो भने हाम्रो लाइफ, हाम्रो चाहिँ जेनेरेसन आफै एउटा राम्रो हुन्छ। हाम्रो जन्म नै सार्थक हुन्छ हैन। हरेक दिन हामी जन्म मनाउँछौँ, नयाँ जन्म सकिए छ, सबै सोचेको कुराहरू पुरा भइरहेको छ। धेरै राम्रो छ नि त हैन। अहिलेसम्म त धेरै कुराहरू त पुरा भएकै छ नि। सबै घरको ब्लेसिङ छ, हामी साथीभाइहरूको ब्लेसिङ छ, सबै छ। केही नपुग्नु छैन नि त। यस गोविन्दजी, एकदम एकदम थ्यांक यू। सम्झिनु भएकोमा एकदम खुसी लाग्यो। अनि म अब जेस पोखरा बाहिर छु र पनि अब धेरैजना जो पनि शुभचिन्तकहरूले चाहिँ मलाई एक किसिमको शुभकामना। यहाँ हाम्रो चिरञ्जीवी जी पनि हुनुहुन्छ। तपाईको लागि ह्यापी बर्थडे टु यु। गीतारमा बजाइ राख्नुमा थ्यांक यू चिरञ्जी, थ्यांक यू सो मच। अनि चाँडै हामी चाहिँ भेट्न पाऊँ है। तपाईहरु हामी टाढा दूर छौं र पनि तपाईहरुको काम मैले पनि देखिरहेको छु अनि मेरो काम तपाईहरुले पनि देखिराख्नु भएको छ होला। एट द एन्ड हाम्रो डेस्टिनी भनेको गोविन्दजीले भन्नुभयो जस्तै हाम्रो डेस्टिनी भनेको चाहिँ एउटै नै हो, राइट? To inspire youth and to create and innovate something new your entrepreneurship sector ma, right? So thank you so much. Samjhinu bhayo Govinda ji ani Chiran ji, tapailai tapai mutuma hununcha, dilma hununcha, tapai mero manma mastiskama hununcha हैन। So tapai mero testo sathi ho jasanga चाहिँ धेरै लामो समय सहयात्रा गरेका छौं हामीले। यस, तपाई बिहेमा पनि आउनु भयो, धेरै खुसी लागेको छ मलाई। मेरो थुप्रै साथीहरु बिहेमा आउनु भएन मैले निम्ता गरेको बावजुदमा पनि तपाई आउनु भयो र तपाईलाई त्यो किसिमको सत्कार चाहिँ मैले त्यहाँनिर अलिकति व्यस्तताको कारणले गर्न पाइन। त्यो आफ्नो ठाउँमा दुख छ, केही छैन, नो कम्प्रोमाइज एट अल। म बुझ्छु गोविन्द सर, त्यसको परिपूर्ति चाहिँ मैले कुनै दिन क्षतिपूर्ति चाहिँ 100% गर्नेछु। त्यो कुराको क्षतिपूर्ति तपाईलाई समर्पित पाएको क्षतिपूर्ति मैले पोखरामै आएर तपाईसँग प्राइभेटली समय तपाईसँग तपाईको छिनेर तपाईको समय लिखेर हामी सँगै घुम्नेछौँ, रमाइलो गर्नेछौँ, खानेछौँ हैन। हामीले अझै युवाहरूलाई कसरी चाहिँ हामीले देश विकासमा ल्याउन सकिन्छ, युवाहरूलाई कसरी इम्पावर गर्न सकिन्छ, बिजनेसमा कसरी युवाहरूलाई ल्याउन सकिन्छ त्यो कुरामा पनि बहस गर्नेछौँ हैन। जिन्दगी लामो छ, यात्रा पनि लामो छ, थुप्रै कुराहरू छ, हेर्नुहोस् गर्न पर्ने थुप्रै कुराहरू छ हैन। हैन थुप्रै कुराहरू छ। अब नेक्स्ट स्टेप भनेको त अब तपाई बिहे गर्ने बेला पनि भयो तपाईको। बिहे गरे राम्रो आयो। म त अर्को वर्षसम्म चाहिँ फेरि के गरे ह्याप्पी म्यारिड लाइफ भन्न पाऊ यही शुभकामना छ तपाईलाई। ल ओके रे गोविन्द सरको ओके रे बोली पुगोस्। अब त पुग्न पर्छ यार। अब 24-25 भनेको राम्रो उमेर हो, टक्क यो राइट टाइम हो। तपाईले धेरै उमेरमा धेरै गरिसक्नु भएको छ। अब बिहे गर्दा फरक नपर्ला, बिहे गर्दा नि हुन्छ। अब बिहे गर्ने सुर्ता पनि गर्दै गर्नुस्। हेरौँ अरू त सबै पोखरामा छिटै भेट हुन्छ हाम्रो अवश्य हैन। त्यसपछि गएर सबै राम्रै छ, ठीक छ अवश्य। अनि अलिकता हाम्रो के रे मन हाम्रो के अरे कर्महरू हामी जहाँ बसे तापनि हाम्रो एउटै छ। म यही नै सधैँ विश गर्छु, प्रे गर्छु धेरै राम्रो कामहरू गर्न सकौँ हैन जहाँ बसेर पनि। I'm very happy. म एकदम खुशी छु। तपाईले सम्झिनु भयो, चिरन्जी लगायत सम्झिनु भयो र जति पनि इन्टायर के अरे म अब अहिले नेटको पहुँचमा त त्यति एक्सेस छुइनँ र पनि जति पनि इन्टायर टिमले चाहिँ सोसल मिडियामा मैले देखिरहेको छु जोस विश गर्नुभयो। आई एम भेरी ह्याप्पी। थ्याङ्क यू सो मच गोविन्द सर। अनि एकदम आई एम भेरी ह्याप्पी गोविन्द सर। एकदमै थ्याङ्क यू सो मच साइमनजी। एकदमै अब एकचोटि भेट गर्न मन छ, एकदम तपाईलाई भेटेरै शुभकामना दिन मन थियो, धेरै टाढा हुनुभयो। ठिक छ, तपाईँको लागि म गिफ्ट ल्याइदिन्छु। म आउँदाखेरि गिफ्ट मैले किनेर तपाईँ आउनु नै मेरो लागि गिफ्ट हो, पर्दैन बाँकी कुराहरू होइन। हाम्रो गिफ्ट फेरि अलिकति अनौठो हुन्छ के, हामीले किताबहरू गिफ्ट गर्छौँ अथवा केही न केही भेलुएबल आइटम हुन्छ, केही न केही कुराहरू तपाईँको श्रीवृद्धि होस्, तपाईँको अपग्रेड होस् भनेर हामी त्यस्तो खालको गिफ्ट गर्छौँ। थ्याङ्क यू सो मच गोविन्द सर। हामी अब धेरै कुराहरू गरेर सँगै बढ्नेछौँ अनि थ्याङ्क यू सो मच रियली feeling blessed to talk with you and wishing you the very happiest birthday. Thank you so much. Enjoy your day. Thank you. Have a great time. Ajur. Thank you. Sabai janalai thank you. Hey, sabai janalai thank you. Bye. Take care. Bye. Take care everyone. Bye. Thank you.